सन् 2023 आर्टिफिसियल इन्टेलिजेन्सको लागि निकै उर्वर समय रह्यो। विभिन्न एआईहरू सार्वजनिक हुने क्रममा च्याट जिपिटी जस्तै आफ्नो मृत्यु कहिले हुन्छ भनेर आफ्नै मोबाइल वा कम्प्युटरमा हेर्न मिल्ने अर्को एआई टुल्स निर्माण भएको छ। अब उक्त डेथ क्यालकुलेटरको प्रयोग गरेर यसले आफ्नो आयुको गणना गर्न सक्ने भएका छन्। अथवा सिधा शब्दमा भन्नुपर्दा मानिसले म कहिले मर्छु भनेर जान्न सक्नेछ। सन् 2023 एआईको विकासका लागि अति नै महत्त्वपूर्ण समय भयो। च्याट जिपिटी जस्ता विभिन्न एआईहरू यसै समयमा चर्चामा आए। आज म यस्तै एउटा एआई टुल्सको बारेमा जानकारी लिएर आएको छु जसले मानिसको आयु पनि बताउन सक्ने भएको छ। तपाईँको मर्ने दिन मोबाइल वा कम्प्युटरबाटै देख्न पाइने भएको छ। यो टुल्स प्रयोगकर्ता मानिसले आफ्नो विगत बताएपछि एआईले प्रयोगकर्ता मानिसको मृत्यु हुने समय पनि बताउनेछ। डेनमार्कका 60 लाख मानिसको जानकारी सङ्कलन गरी एआईलाई तालिम प्रदान गरेर यो एआईको निर्माण गरिएको हो। अमेरिका र डेनमार्कका वैज्ञानिकहरू मिलेर निर्माण गरिएको यो एआईको नाम लाइफ टु बी इसी रहेको छ। मानिसले आफ्नो विवरण पेस गरेपछि तपाईँको मृत्यु हुने दिन समेत बताइदिनेछ। यसका लागि मानिसले आफ्नो उचाइ, तौल, उमेर, दैनिक सेवन गर्ने क्यालोरी र व्यायामको बारेमा एआईलाई जानकारी दिनुपर्ने हुन्छ। त्यसपश्चात तपाईँबाट प्राप्त जानकारीलाई यसको एल्गोरिदमले सूक्ष्म ढङ्गले विश्लेषण गर्नेछ। त्यसपश्चात तपाईँलाई मर्ने दिन समेत यसैले सजिलै बताइदिनेछ। जन्मपश्चात मानिसको मृत्यु निश्चित छ, यो शाश्वत सत्य हो। यसमा कसैको केही चल्ने छैन। तर यो डेथ क्यालकुलेटरले मानिसलाई जीवनमा गर्न मन लागेको र उसको सामर्थ्य छ भने सबै काम गर्न सहज पनि गराउँछ। मेरो मृत्यु यो समयमा हुन्छ भन्ने जानेपछि उसलाई चाहेको काम समयमै सम्पन्न गर्न बिमा कम्पनीहरूको लागि त झनै काम लाग्ने टुल्स हुनसक्छ। देशको नीति तथा योजना निर्माण गर्ने कार्यमा समेत लाइफ टु भेकको प्रयोग गर्न सकिन्छ। हुन त यसको विभिन्न नकारात्मक पक्षहरू पनि छन्। जिपिटीले कथा, कविता, उपन्यास र निबन्ध लगायतका कुराहरू गर्न सक्छन् अथवा निर्माण गर्न सक्छन् अथवा लेख्न सक्छन्। यसको प्रयोग दिनदिनै बढ्दै गएको छ। निर्माणकर्ताहरूको अनुसार यसको शुद्धता 78% रहेको छ। यसको प्रयोगमा कानुनी मान्यता र सार्वजनिकीकरणमा सम्बन्धित देशहरूले कस्तो भूमिका खेल्छ हेर्न बाँकी नै छ। यो एआई सर्वसाधारणको पहुँचमा आउने गरी सार्वजनिक हुन्छ कि हुँदैन कमेन्ट गर्नुहोला। कृपया भिडियो मन परेको छ भने लाइक गरिदिनुहोला। लाइफ टु भेकको प्रयोग र लिङ्क सम्बन्धी जानकारीका लागि भिडियो सब्स्क्राइब गरेर छोड्नुहोला। अपडेट आउने बित्तिकै तपाईँलाई जानकारी गराउनेछु। धन्यवाद।